Global NRN Singing Idol Second Generation Season 1 मध्य पूर्व क्षेत्रीय युवा विभाग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका युवा संयोजक राज रेग्मीद्वारा नेपाली कला संस्कृतिको संरक्षण र पहिचान एनआरएनए दोस्रो पुस्ताको अभियान भन्ने नाराका साथ नेपालकै इतिहासमा पहिलो पटक आयोजना भइरहेको Global NRN Singing Idol Second Generation Season 1. Hello and namaste. Yes, ladies and gentlemen, you're watching NTB Plus SD. Tamaiko Satatu, wa Vivek Katiora, and this is Global NRN Singing Idol Season 1, the second generation. Alright. आज पनि हामी यो एपिसोडमा हाम्रा टप 20 कन्टेस्टेन्टहरुको पर्फर्मेन्सेसलाई अगाडि बढाइरहेका छौं र हाम्रो रोल ओभर कन्टेस्टेन्टहरु जो लास्ट एपिसोड देखि यो एपिसोडसम्म आइसक्नु भएको छ उहाँहरुको बाँकी पर्फर्मेन्सेसलाई हामी अगाडि बढाउने छौं। लेडिज एन्ड जेन्टलमेन, हामी जति पनि कन्टेस्टेन्टहरु हुनुहुन्छ उहाँको पर्फर्मेन्सेसहरु एकदमै राम्रो भइरहेको छ र हामी आशा गर्छौं आउने पर्फर्मरहरुले पनि हाम्रो तमाम प्यानल अफ जजेसलाई इम्प्रेस बनाउनु हुनेछ। Alright, so ladies and gentlemen, before we move forward, हामीसँग आसन ग्रहणको काम पनि बाँकी नै छ। हामीसँग हुनुहुन्छ जसले बेल्जियमलाई रिप्रेजेन्ट गर्नुहुन्छ एकजना व्यक्तित्व जो चाहिँ हामीसँग जुमबाट कनेक्टेड हुनुहुन्छ लोक दाहाल जोइन्ट ट्रेजरर हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ र अब भने हाम्रो all judges are set, I'm set, and yes, हाम्रो कन्टेस्टेन्टहरु पनि एकदमै रेडी हुन्छ परफर्म गर्नको लागि। So we have the very first performer for tonight, ladies and gentlemen, please welcome Kapil Paija Poon Magar. There you go. तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन् बिछोडका कुरा कल्पिन थाल्छन् तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले परायलाई आफन्त ठानी मुटुमा राख्नाले मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा आँसुका धारा बहन थाल्छन् आँसुका धारा बहन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा लागेको चोट यो छाती भित्र कसरी सहनु
लागेको चोट यो छातीभित्र कसरी सहनु हारेको मैले मै रोइ बस्छु तिमी चाहिँ नरुनु हारेको मैले मै रोइ बस्छु तिमी चाहिँ नरुनु मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा यी आँखा मेरा टोलाउन थाल्छन् यी आँखा मेरा टोलाउन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा थ्याङ्क यू नमस्ते मेरो नाम कपिल पाइजपुन म पोखराबाट अहिले म आयरल्यान्डमा छु र सर्वप्रथम त तपाईँहरू दर्शकहरूलाई सबैलाई मेरो मुटुबाट नै थ्याङ्क यू भेरी मच मलाई यहाँ टप 20 सम्म पुर्याइदिनु भएकोमा र यदि तपाईँहरूलाई आजको मेरो प्रस्तुति मन परेको छ र मलाई टप 15 मा हेर्न चाहनुहुन्छ भने प्लिज अझै धेरै भोट गरिदिनु होला है मेरो भोटिङ कोड रहेको छ 28 र मलाई भोट गर्नको लागि तपाईँहरूले डाउनलोड गर्नुपर्ने रहेको छ रेस्पेक्ट एन्ड राइज एप थ्याङ्क यू Alright. कपिल पाइजापुन मगरको यो पर्फर्मेन्स हामीले हेऱ्यौँ यस यो गीत सबैलाई मनपर्ने सङ एन्ड र उहाँको पर्फर्मेन्स कस्तो भयो लेट्स टेक अ क्विक कमेन्ट विथ ऑल सदर्स स्टार्ट विथ उदय सर कस्तो रह्यो हाम्रो कपिलजीको पर्फर्मेन्स राम्रै छ उहाँको गायकी पनि राम्रो छ रेन्ज पनि राम्रो छ मलाई त राम्रो लाग्यो विजय सर मिठो लाग्यो गाउनु राम्रो गाउनुभयो शुभकामना सर सुनिता म्याम अलराइट सो यो पर्फर्मेन्स पछि पालो भएको छ अर्को पर्फर्मर तपाईँहरू माझ प्रस्तुत गर्ने एन्ड अगेन इट इज ही एन्ड ही इज नरेन्द्र मल्ल छेक्यो देउराली डाँडा सुर कुहिरोले छाडेन कहिल्यै जगए पनि मायाको धुइरोले झलैमा बसेर लहै जिस्काउनु पर्दैन छेक्यो देउराली डाँडा झरनाको पानी के साह्रो चिसो गला नै चिसाउने हो झरनाको पानी के साह्रो चिसो गला नै चिसाउने मायाको बोली के साह्रो मिठो मुटु नै बिझाउने हो मुटु नै बिझाउने छेक्यो देउराली डाँडा सुर कुहिरोले
गाउँछ बिरह भाकैमा हो गोधुली साँझमा न्याउली गाउँछ बिरह भाकैमा दिल वसुलाउन हँसिलो मुहार गजलु आँखैमा हो गजलु आँखैमा छेक्यो देउराली डाँडा उसुर कुहिरोले छोडेन कहिले जगए पनि मायाको धुइरोले झलैमा बसेर लाई जिस्काउनु पर्दैन छेक्यो देउराली डाँडा उसुर कुहिरोले नमस्कार, म नरेन्द्र मल्ल। यदि तपाईँहरूलाई मेरो प्रस्तुति मनपर्छ भने तपाईँले मलाई धेरैभन्दा धेरै भोट गरेर योभन्दा अगाडि बढाउन सक्नुहुनेछ। तपाईँहरूले मलाई भोट गर्नको लागि रेस्पेक्ट एन्ड राइट्स एप्लिकेसन डाउनलोड गरेर त्यसबाट भोट गर्न सक्नुहुनेछ। र नेपालमा हुनुभएका सम्पूर्ण दर्शकहरूले मलाई slapsathi.com-बाट पनि भोट गर्न सक्नुहुनेछ। मेरो भोटिङ कोड हो 3737। थ्याङ्क यू। यस प्रश्न म्याम कसो रह्यो हाम्रो नरेन्द्रजीको यो पर्फर्मेन्स? नरेन्द्र मल्लजीको सिङ्गिङ एभरेज छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने अब जति राउन्ड बढ्दै गयो हामीले जजेसहरूले एक्सपेक्ट गर्नु पनि त्यो जायजै कुरा हो होइन। सो अब कतिपय कन्टेस्टेन्टहरूलाई हामीले सानो सानो कुराहरू हामीले कमेन्ट गरिरहेको छौँ नि त, अब केही चित्त नबुझ्यो किनकि उहाँहरूले अझ नेक्स्ट राउन्डमा राम्रो गरोस् भनेर हामीले भन्ने हो नि त राम्रो राम्रो कन्टेस्टेन्टहरूलाई पनि। सो नरेन्द्रजीको चाहिँ अब सिम्पल सिङ्गिङ छ, उहाँले अब गीतलाई जति हो गीतले त्यो चाहिँ पुर्याउनु भएको छ, तर वी वान्ट अझै मोर, अझै धेरै चाहिँ हामी चाहन्छौँ अझै राम्रो। यस उदय सर? विक पर्फर्मेन्स लाग्यो मलाई आजको नरेन्द्र भाइको। आवाज मिठो छ तर रङ चोइस जस्तो लाग्छ गीत चाहिँ। र अब नै हामी अगाडि बढ्दैछौँ। लेन 7 पालो भएको छ अर्को पर्फर्मर तपाईँहरू माझ राख्ने, एन्ड इट इज सतीश थापा। सोच्ने छौ
सोचेथे अझै हाम्रो साँचो प्रेम जुनी जुनीलाई राख्नेछु तिम्रो बाचाहरूलाई बुझाउन मलाई सुन न यहाँ फुल सम्झी तिमीलाई सजाय राख्नेछु मुटुभित्र तिमीलाई खुसी दिएर तिमीलाई आँसु मैले पिएछु बुझाउन तिमीलाई मेरो साथ बुझे पनि मेरो त्याग बुझे पनि सोच्नेछौ तिमीले पनि रुनेछौ एक्लै तिमी नमस्कार, मेरो नाम चाहिँ सतीश थापा। हजुरहरूलाई आजको मेरो प्रस्तुति राम्रो लाग्यो भने चाहिँ मलाई अगाडि राउन्डमा बढाउनुको लागि मलाई रेस्पेक्ट एन्ड राइज एप्लिकेसनबाट र celebsathi.com बाट भोट गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड चाहिँ 39। थ्याङ्क यू। ओके सतीश थापाको यो पर्फर्मेन्स पछि यस पाउलो हाम्रो प्यानल जजको स्टार्ट विथ विजय सर कस्तो रह्यो हाम्रो सतीशजीको पर्फर्मेन्स तपाईँको एज ब्यान्डको गीत आफैमा एकदम गाह्रो गीतहरू हुन्छ एज ब्यान्डको है सतीश भाइले जुन यो गीत छान्यो नि किनभने यो छानेर यतिको भूमिका निभाउनु नै ठुलो कुरा हो र एकदम मिठो गाउनुभयो उहाँले किनभने एज ब्यान्डको गीतहरू तपाईँको अच्छै क्लासिकल सिङ्गरलाई पनि सजिलोसँग गाउन चाहिँ सकिँदैन गीत तर सतीश भाइले यति राम्रोसँग निभाउनु भयो थ्याङ्क यू भाइ गुड लक प्रश्न म्याम कस्तो रह्यो हाम्रो सतीशजीको पर्फर्मेन्स सतीशजीले जब स्टार्टिङमा उठाउनु भयो अलिकति पावर कम भएको कि जस्तो लाग्यो सिङ्गिङमा चाहिँ मलाई होइन तर उहाँको टोन मिठो छ र पप म्युजिकमा उहाँले एकदमै राम्रो निभाउनुहुन्छ जहिले पनि तर आज चाहिँ फ्यु थिङ्सहरूमा चाहिँ अब गीत अभियसली राम्रो छ अब गाह्रो हुँदै पनि गइरहेको छ र हामीले निभाउनु पनि पर्छ अब चाहिँ होइन त्यो हाई पार्टहरूमा नोटमा ट्याक्क लागेन कति ठाउँमा होइन त्यो अलिकति विचार गर्नु होला र अलिकति अब गाह्रो गीत भयो भने जुन आफूलाई अलिकति अप्ठ्यारो भइरहेछ भने बेटर चुज अरू गीतहरू चुज गर्दा अझै राम्रो हुन्थ्यो कि बुद्धिमानी हुन्थ्यो कि जस्तो लाग्छ किनभने अब त झन् गाह्रो हुँदैछ नि त त्यो कारणले वी डोन्ट वान्ट टु लुज हिम त्यो कारणले अलिकति विचार गर्नु होला पालो भएको एउटा सर्ट कमर्सियल ब्रेकको हामी एकैछिन आउनेछौँ हामीसँगै रहनु होला पालो एउटा सर्ट कमर्सियल ब्रेकको Global NRN Singing Idol Second Generation Season 1 मध्य पूर्व क्षेत्रीय युवा विभाग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका युवा संयोजक राज रेग्मीद्वारा नेपाली कला संस्कृतिको संरक्षण र पहिचान एनआरएनए दोस्रो पुस्ताको अभियान भन्ने नाराका साथ नेपालकै इतिहासमा पहिलो पटक आयोजना भइरहेको Global NRN Singing Idol Second Generation Global हाम्रा संस्थापक ज्यूहरू डाक्टर उपेन्द्र महतो देवमान हिराचन्द जीवा लामिछाने डाक्टर शेष घले भवन भट्ट प्रेसिडेन्ट एन्ड चीफ एडभाइजर कुमार पन्त सेक्रेटेरियल मेम्बर्स मेन सपोर्टर प्रवीण गुरुङ कतार सपोर्टर मनोज गोर्खाली UAE Supporter
Dharmaraj Giri, Nepal. Supporter, Deepjang Shah, Qatar. Program Advisor, Milan Mokhtan, Nepal. Founder Director, Sadhana Kalakendra. And President, Music Association of Nepal. Program Host, Vivek Khatiwada. Respected Judge Panel. Most Popular Singer, Uday Sotang. Most Popular Pop Singer, Vijay Lama. Most Popular Folk Singer, Sunita Dulal. And Most Popular Singer, Prashna Shakya. Host Country, NRNA NCC Qatar. Celeb Partner, Celeb Sathi. Voting Partner, Respect and Rise. Exclusive Music Partner, Music Nepal Private Limited. Platinum Partner, Raj Regmi Qatar. Organizer, Global NRN Singing Idol. Regional Youth Coordinator, Middle East. Diamond Sponsor, Praveen Gurung, Qatar. RC Middle East. Gold Sponsors, Kul Acharya, UK. ICC Advisor and RK Sharma, Qatar. Secretary NRNA ICC. Silver Sponsors, Manoj Gorkhali, UAE. DRC, Middle East. Mohammad Muqtada Musalman, Qatar. President NCC Qatar. Abdul Bashid, Qatar. And Purna Pokhariya, Qatar. Secretary, Nepali Business Association. Bronze Sponsors, Gaurira Joshi, USA. Secretary NRNA ICC. Lok Dahal, Belgium. Joint Treasurer NRNA ICC. Himal Gurung, Netherlands. YC NRNA ICC. Roshan Thapa, Zambia. Regional Coordinator. Narayan Acharya, Netherlands. RC Europe. Padma Bhandari, Botswana. Ex-President NCC Botswana. And Mahendra Chamlagai, Qatar. President Nepal Business Association, Qatar LCC. Supporters, Sonam Lama, USA. VP NRNA ICC. Sumitra Devi Podal, Kuwait. WRC Middle East NRNA. Rajendra Aryal, Saudi Arabia. DRC Middle East. Lakshmi Giri, Bahrain. President NCC Bahrain. Ramesh Bhatta, Qatar. ICC member NRNA. And Balkrishna Neopane, Qatar. Co-supporters, Prem Pomu, German. ICC member NRNA. Krishna GB Panta, USA. Vice President NCC USA. And Deepak Kanel, Japan. Global NRN Singing Idol, 2nd Generation, Season 1. Yes, welcome back after a short commercial, ladies and gentlemen. You're watching NTV Plus SD. तपाईको साथमा म विवेक खतिवडा ग्लोबल NRN सिंगिङ आइडल सिजन 1 मा छौं अहिले हामी र हाम्रा रोल नम्बर कन्टेस्टेन्टहरुको परफर्मेन्सेस हेरिरहेका छौं। गाला राउन्डको यो थर्ड पार्टमा छौं, तेस्रो चरणमा छौं हामी र हाम्रा राम्रो परफर्मेन्सेसहरु तपाईहरु माझमा प्रस्तुत गरेका छौं र पालो भएको छ एउटा अर्को परफर्मर तपाईहरु माझमा प्रस्तुत गर्ने and it is गोविन्द गुरुङ। हे नाकमा फुली कानैमा झुम्कना कानैमा झुम्कना यसै तिमलाई दिमलाई उम्कना उही मुलाको सिन्की उही मुलाको चाना हे उही मुलाको चाना जालमा परेका पाउली उम्किएर जाना कानैमा झुम्कना कानैमा झुम्कना यसै तिमलाई दिमलाई उम्कना उही मुलाको सिन्की उही मुलाको चाना हे उही मुलाको चाना जालमा परेका पाउली उम्किएर जाना जालमा परेका पाउली उम्किएर जाना।
हे मर्दले त आटेको चाहिन्छ आटेको चाहिन्छ महाकाडे हात चाट्न पाइन्छ उही मुलाको सिन्की उही मुलाको चाना कपाउली उम्किएर जान आटेको चाहिन्छ आटेको चाहिन्छ महाकाडे हात चाट्न पाइन्छ उही मुलाको सिन्की उही मुलाको चाना हे उही मुलाको चाना जलमा परी कपाउली उम्किएर जान हे जलमा परी कपाउली उम्किएर जान टिपिन्छ फुल सिउरेर नाचिन्छ सिउरेर नाचिन्छ हागै बाँच्न परे नि भाचिन्छ उही मुलाको सिन्की उही मुलाको चाना हे उही मुलाको चाना जलमा परी कपाउली उम्किएर जाना सिउरेर नाचिन्छ सिउरेर नाचिन्छ हागै बाँच्न परे नि भाचिन्छ उही मुलाको सिन्की उही मुलाको चाना हे उही मुलाको चाना जलमा परी कपाउली उम्किएर जान हे जलमा परी कपाउली उम्किएर जान धन्यवाद। म चाहिँ गोविन्द गुरुङ कतारदेखि र मेरो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ यदि राम्रो लाग्छ भने मलाई भोट गरिदिनु होला मलाई भोट गर्नको लागि एक्सपेक्ट इन प्राइजको एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ र नेपालमा आउने सम्पूर्ण साथीहरूले celebsathi.com बाट पनि मलाई भोट गर्न सक्नुहुनेछ र मलाई भोट गरिदिनु होला। मेरो भोटिङ कोड 44। थ्याङ्क यू। ओके गोविन्दको यो पर्फर्मेन्स हामीले हेऱ्यौँ। स्टार्ट विथ सुनिता म्याम, कस्तो रह्यो पर्फर्मेन्स हाम्रो गोविन्दजीको? गोविन्दजीले चाहिँ उहाँले गाउने प्रयास चाहिँ राम्रै गर्नुभएको हो, तर त्यो ठाउँ ठाउँमा हुन्छ नि अब नोटहरू पनि स्ट्रेट गइरहेको थियो, जहाँनिर जुन मिठास आउनुपर्ने त्यहाँ अलिकति मिठास कमी भएको होइन। अनि जस्तो होल्डिङ नोटहरूमा पनि अनि सस्टेनहरूमा पनि वात्तै छोडिदिइरहनु भएको थियो, त्यसले गर्दाखेरि अलिकति मलाई चाहिँ ठिकै लाग्यो। जस्तो विजय दाइले भन्नुभएको जस्तो चस्सै मुटुमा घोज्ने अनि पुरै डुबाइ नै दिने त्यो टाइपको चाहिँ भएन होइन। उहाँले प्रयास राम्रै गर्नुभयो, तर यति मात्रले चाहिँ पुग्दैन अझै, किनकि कम्पिटिसन टफ हुँदै गएको छ, त्यसले गर्दा अझै राम्रो तयारी गर्नुहोला। विश यु अल द बेस्ट। उदय सर? मलाई ठिकै लाग्यो, रस अलि नभएको जस्तो लाग्यो आवाजमा, यो गायकीमा यतिकोले चाहिँ अलिकति पुग्दैन कि जस्तो लाग्दैछ। र आई जस्ट वान्ट टु टेल यु हाम्रो ग्लोबल एनआरएन सिङ्गिङ आइडल सिजन 1 को विजेताले प्राप्त गर्नुहुनेछ 7 लाख नगद पुरस्कार। यसको साथसाथै जो सेकेन्ड स्थान प्राप्त गर्नुहुन्छ उहाँले 4 लाख नगद पुरस्कार प्राप्त गर्नुहुनेछ भने थर्ड स्थान प्राप्त गर्नेले 2 लाख नगद पुरस्कार प्राप्त गर्नुहुन्छ भने फोर्थ स्थान प्राप्त गर्नेले 1 लाख र फिफ्थलाई हामीले 50,000 रुपियाँको यो पुरस्कार राशि उहाँलाई हामी दिनेछौँ। सो अब बिस्तारै कम्पिटिसन पनि टफ हुँदैछ, कन्टेस्टेन्टहरू पनि अझ मेहनत गर्नुपर्ने बेला आइसकेको छ र यस्तै मेहनत गरेर र आफ्नो गायकीलाई अझ ध्यान दिएर अर्को राउन्डसम्म पुग्न सफल हुनुभएको छ अर्को पर्फर्मर, एन्ड इट इज सी एन्ड सी इज कविता आरबीएम। त्यही गयो। माथि सरी लुङ्गे चौरी गौला
बोलेको आबुधाबीबाट मलाई भोट गरेर अझै अगाडि बढाउनको लागि चाहिँ रेस्पेक्ट इन राइज एप डाउनलोड गरेर मेरो भोटिङ कोड चाहिँ 045 हो। यसमा धेरैभन्दा धेरै भोट गरिदिनु होला किनकि मलाई अझै अगाडि जानुको लागि धेरै भोटको जरुरत हुन्छ। त्यही भएर हजुरहरूले धेरैभन्दा धेरै भोट गरिदिनु होला। थ्याङ्क यू। Okay, so Kavita RVM को performance start with Prasna ma'am कस्तो रह्यो उहाँको यो performance? मिठो गाउनु भएको छ, एकदमै मजा आयो। एकदम उहाँको सुरिलो आवाज छ नि त होइन, गीतलाई पनि ठ्याक्क म्याच भएको जस्तो होइन, मजाले गाउनु भएको छ उहाँले, एकदम राम्रो छ। विजय सर एकदम मिठो गाउनुभयो। उहाँ मान्छे पनि राम्रै, गीत पनि राम्रो गाउनुभयो र यति मजाले सजेर आउनुभएको रहेछ। आज ड्रेससँगै यो गीत म्याच गरेछ उहाँलाई है। उहाँलाई भनिदिनुहोस् कविताजीलाई टप 15 मा मेरो तर्फबाट चाहिँ आउनुभयो। र अब भने पालो भएको छ अर्को पर्फर्मर तपाईँहरू माझ प्रस्तुत गर्ने एन्ड यस इज सो मच पपुलर अमोङ all of the judges र उहाँले सबैको मन जित्दै आइरहनु भएको छ फ्रम द ऑडिशन राउन्ड टु अहिलेसम्म आउँदाखेरि। सो आजको उहाँको पर्फर्मेन्स कस्तो हुन्छ त्यो सबैले एकदमै राम्ररी ध्यान दिएर बसिरहनु भएको छ। प्लिज वेलकम लेडिज एन्ड जेन्टलमेन मिस्टर कृष्ण खवास। जीवन हो घाम छाया सुख दुःख दुबै हुन्छ। जीवन हो बिना माया छटपटी तडपन हुन्छ। समय चक्रमा खुसीमा नचिदिन्छ। यही हो कि यसको बानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो चोट लाग्दा सही दिन्छ आगो हुन्छ कहिले पानी यो जिन्दगानी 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 यो
Okay, so Krishna Khavasko, your mesmerizing performance पछि start with Uday sir. हाम्रो कृष्णजीले जुन legacy maintain गरिरहनु भएको छ from the audition to मलाई नसोधे पनि त्यो कतिको छ अहिलेसम्म justify मलाई नसोधे पनि हुन्छ मेरो फेभरेट हो वाउ मैले ट्रफी नै थमाइदिइसकेको छु अब उसलाई कम्पिट गर्ने अरूले राम गीतहरू चुज गरेर गाउनु पर्यो उसलाई कम्पिट गर्नु पर्यो कृष्ण खवासलाई he is one of the best yes so Sunita ma'am उदय दाइले यति धेरै भनिसक्नु भएपछि मैले बोल्नै पर्दैन मसँग शब्द नै छैन एकदमै राम्रो उहाँको कृष्ण खवासको सायद प्रस्तुति मन नपर्ने को नै हुनुहुन्छ होला त्यसैले कृपया सबैजनाले एउटा राम्रो कन्टेस्टेन्टलाई चाहिँ भोट दिनु होला भोटको नै एकदमै आवश्यक छ र एकदमै मजा आयो आनन्द आयो र अब we moving forward ladies and gentlemen र पालो भएको छ last but not the least contestant please welcome Sandesh Gurung मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ अब त्यसपछि म बिदा माग्छु टिमबाट त्यसपछि हाम्रो जुन कन्टेस्टेन्ट छ स्पेशल गेस्टलाई ब्याक टु ब्याक परफर्म नौलो कथा कसरी सुनाऊ साथी पहिले खस्थ्यो बैरी माथि पहिले खस्थ्यो बैरी माथि अहिले खसु भन्छ आफन्तै माथि हो अहिले खसु भन्छ आफन्तै माथि मेरो खुकुरीको नौलो कथा पूर्व थिएन पश्चिम थिएन उत्तर दक्षिण पनि थिएन हो पूर्व थिएन पश्चिम थिएन उत्तर दक्षिण पनि थिएन एउटै घर एउटै परिवार पर्खा कतै थिएन मन आज फाटेको देख्छु जताततै पर्खाल देख्छु के भयो किन दैव लाग्यो मै माथि के भयो किन दैव लाग्यो मै माथि मेरो खुकुरीको नौलो कथा आस भएन साथ भएन ढल्दा समाउने हात भएन ओ आस भएन साथ
साथ भएन ढल्दा समाउने हात भएन विश्वास गरी अङ्गालो भारी मस्त निदाउने काख भएन कराई कराई म बोलिरहेछु डराई डराई मन खोलिरहेछु के भयो किन वज्र खस्यो मै माथि के भयो किन वज्र खस्यो मै माथि मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी पहिले खस्थ्यो बैरी माथि पहिले खस्थ्यो बैरी माथि अहिले खसु भन्छ आफन्तै माथि हो अहिले खसु भन्छ आफन्तै माथि मेरो खुकुरीको नौलो कथा नमस्ते, मेरो नाम सन्देश गुरुङ र मेरो भोटिङ कोड रहेको छ 51। मलाई भोट गर्नको लागि हजुरहरूले रेस्पेक्ट एन्ड राइज एप्समा गएर मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद। सन्देश गुरुङको यो एकदमै मेजमराइजिङ पर्फर्मेन्स हामीले हेऱ्यौँ र उदय सरबाट सुरुवात गर्न चाहन्छु। कस्तो रह्यो पर्फर्मेन्स? सन्देशको पर्फर्मेन्स जहिले पनि राम्रै छ, आज अझै राम्रो गर्यो। एक ठाउँ त त्यो अन्तरा सकेर स्थायी आउँदा एउटा नोट के नोट लगायो, एकदम मिठो लाग्यो मलाई। ब्राइट भोइस छ, हरकतहरू पनि राम्रो छ। प्रार्थना म्याम? हजुर, म चाहिँ लाइक हुन्छ नि त्यो लास्ट नोट जुन थियो नि उसले के लाउनु भयो लम्बाइ त एकदम टिनिन्न भयो क्या एकछिन। मैले ठ्याक्क उदय दाइलाई हेरेँ पनि यस्तो दामी गाउनुभयो क्या, एकदम एक्सलेन्ट। र भने हामीसँग एकजना व्यक्तित्व जोडिनु भएको छ र उहाँ हुनुहुन्छ मेन सपोर्टर प्रवीण गुरुङज्यू र केही शुभेच्छाका शब्दहरू पनि यहाँ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। ओभर टु यु। यस कार्यक्रममा हर दिन हर रात नभनिकन सहयोग गर्ने हुने सम्पूर्ण मिडियाका अग्रजीहरू साथीहरूमा म प्रवीण गुरुङको तर्फबाट र यस कार्यक्रमको मेन सपोर्टरको तर्फबाट र मध्यपुरा परिवारको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज तपाईँहरूले जुन खालको प्रस्तुति दिनुभयो मलाई लाग्छ जजेसहरू पनि एकदमै खुसी हुनुहुन्छ र हामी आयोजक त त्यसै नै खुसी छौँ, किनकि यो कार्यक्रम एकदमै सभ्य र भव्य रूपमा नै सफलता ले एकदमै अगाडि बढिरहेको अवस्था छ। यस प्रोग्राममा साथ दिनुहुने सम्पूर्ण गैर आवासीय अभियन्ताज्यूहरूलाई, साथीहरूलाई र संसारभरिबाट लाइभ हेरिरहनुभएका साथीभाइहरूलाई विशेष धन्यवाद दिँदै म भने अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। ग्लोबल एनआरएनए सिङ्गिङ आइडल सिजन 1 सेकेन्ड जेनेरेसनको यो कन्सेप्टलाई यहाँ लिएर आएर ग्लोबली जति पनि रहेका ट्यालेन्टहरूलाई एउटै ठाउँमा जम्मा गरेर हामीले डिजिटल पद्धति मार्फत यहाँनिर लिएर आएर उहाँलाई एउटा प्लेटफर्म दिने जुन सोच राख्नुभयो, उहाँ जो चाहिँ ग्लोबल एनआरएनए सिङ्गिङ आइडल सिजन 1 को प्रमुख आयोजक पनि हुनुहुन्छ र मध्यपूर्व क्षेत्रीय युवा विभागको संयोजक केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू डियर विवेक खतिवडाज्यू। सम्पूर्ण यो कार्यक्रमलाई यो स्थानसम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने तमाम सम्पूर्ण गैर आवासीय नेपाली सङ्घ टेक्निकल टिमका साथीहरू, धर्मराज गिरीजी मलाई त्यहाँ खटेर काम गर्नुभएको छ, मनोज गोर्खालीजी हुनुहुन्छ, राजेशजी हुनुहुन्छ, मिलन मुक्तानजी हुनुहुन्छ, विवेकजी इज भेरी सपोर्टिभ पर्सन्स। आई रियली रेस्पेक्ट यु अल। यो कार्यक्रमलाई यो स्थानसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै हाम्रा टप अहिले आजको यो कार्यक्रम गाला राउन्डको तेस्रो चरणको कार्यक्रमबाट उत्कृष्ट प्रतिभालाई यहाँ प्रष्ट रूपमा देखाएर
आज जुन 15 जना चाहिँ उत्कृष्ट कन्टेस्टेन्टहरू यहाँबाट चाहिँ सिलेक्ट गरेर जानुहुन्छ, यी सम्पूर्ण 15 जना कन्टेस्टेन्टलाई यहाँहरूसँग भएको कलालाई अझ निखारेर अब आउने राउन्ड हामीले आई थिङ्क वी आर गोइङ टु मेक द अनदर राउन्ड अन सेप्टेम्बर 3 त्यो राउन्डमा अझ धेरै कुशल एउटा प्रदर्शन यहाँहरूले गर्नुहुनेछ र यहाँ आजको राउन्डमा जतिजना 5 जना भाइहरू दिदीबहिनीहरू चाहिँ यो आजको राउन्डबाट फालिनु भएको छ, यी फालिएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो एउटा प्रतियोगितालाई एउटा प्र्याक्टिसको रूपमा मात्रै लिनुहोस्। तपाईँहरूसँग चाहिँ सक्षमता छ, तपाईँहरूसँग क्यापेसिटी छ, एबिलिटी छ, यो एउटा मूल्याङ्कन गर्ने कुराहरूमा तलमाथि हुनसक्छ। यसलाई चाहिँ तपाईँहरूले हार र जितको हिसाबले नसोचेर यसलाई एउटा प्रक्रियागत हिसाबले मात्रै सोच्नुहोस् र तपाईँहरूसँग आफूसँग भएको कलालाई अझ धेरै निखारेर अब आउने सेकेन्ड सिजन जुन हामीले दोस्रो सिजन अन्य फ्रेन्चाइज सोको तपाईँहरूले अगाडि बढाउने मैले प्रतिबद्धता पनि गरेको छु। त्यो सिजनहरूमा चाहिँ यहाँहरू अझ आफ्नो कलालाई चाहिँ अझ निखारेर अगाडि आउनु होला। यहाँहरूको त्यसको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ अनि मध्यपूर्व समग्र सम्पूर्ण यो गैर आवासीय नेपाली सङ्घको तर्फबाट यहाँहरूलाई उत्साह दिने र यहाँहरूलाई चाहिँ सहयोग सरसल्लाह दिने कामहरूमा म निरन्तर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै फेरि पनि यहाँ यो कार्यक्रमलाई जुम मार्फत विश्वभरिबाट हेर्नुभएका सम्पूर्ण लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण गैर आवासीय नेपालीहरू र तमाम नेपालमा बसेर पनि यो कार्यक्रम हेर्नुहुने तमाम नेपाली दाजुभाइ तथा छिमेकीहरूलाई मैले फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व युवा संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यस्ता किसिमका कार्यक्रम अगाडि आउँदै गरेका कार्यक्रमहरूमा पनि यहाँहरूले यस्तै किसिमको साहस उत्साह र साथ सहयोग समर्थन गर्नुहुनेछ भन्ने अपेक्षा सहित आजको कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको घोषणा गराउँदै आगामी 3 सेप्टेम्बर 2021 को कार्यक्रममा यहाँहरूको फेरि एकदम उत्कृष्ट उपस्थिति होस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। Ladies and gentlemen, आजको लाइभ प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ। नेक्स्ट विक फेरि पनि एनटिभी प्लस एचडीमा यस ग्लोबल एनआरएन सिङ्गिङ आइडल सिजन 1 सेकेन्ड जेनरेसनको साथमा आउनेछौँ। अन्टिल देन हामी इन्टायर कास्ट एन्ड क्रू अफ एनआरएनए सिङ्गिङ आइडल बिदा हुन चाहन्छ। नमस्ते एन्ड यस डु टेक केयर अफ योरसेल्फ। थ्याङ्क यू। Global NRN Singing Idol Second Generation Season 1 मध्य पूर्व क्षेत्रीय युवा विभाग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका युवा संयोजक राज रेग्मीद्वारा नेपाली कला संस्कृतिको संरक्षण र पहिचान एनआरएनए दोस्रो पुस्ताको अभियान भन्ने नाराका साथ नेपालकै इतिहासमा पहिलो पटक आयोजना भइरहेको Global NRN Singing Idol Second Generation Global हाम्रा संस्थापक ज्यूहरू डाक्टर उपेन्द्र महतो, देवमान हिराचन, जीवा लामिछाने, डाक्टर शेष घले, भवन भट्ट, President and Chief Advisor Kumar Panta, Secretarial Members, Main Supporter Praveen Gurung, Qatar, Supporter Manoj Gorkhali, UAE, Supporter Dharmaraj Giri, Nepal, Supporter Deepjang Shah, Qatar, Program Advisor Milan Mokhtan, Nepal, Founder Director Sadhana Kala Kendra and President Music Association of Nepal, Program Host Vivek Khatiwada. Respected Judge Panel, Most Popular Singer Uday Sotang, Most Popular Pop Singer Vijay Lama, Most Popular Folk Singer Sunita Dulal, and Most Popular Singer Prashna Shakya. Host Country NRNA NCC Qatar. Celeb Partner Celeb Sathi. Voting Partner Respect and Rise. Exclusive Music Partner Music Nepal Private Limited. Platinum Partner Raj Regmi, Qatar. Organizer Global NRN Singing Idol Regional Youth Coordinator Middle East. Diamond Sponsor Praveen Gurung, Qatar. RC Middle East. Gold Sponsors Kul Acharya UK, ICC Advisor and RK Sharma, Qatar. Secretary NRNA ICC. Silver Sponsors Manoj Gorkhali, UAE, DRC Middle East.
Mohammad Muqtada Musalman, Qatar. President NCC Qatar, Abdul Bashid Qatar. And Purna Pokhariya Qatar. Secretary Nepali Business Association. Bronze sponsors Gaurira Joshi, USA. Secretary NRNA ICC, Lok Dahal, Belgium. Joint Treasurer NRNA ICC, Himal Gurung, Netherlands. YC NRNA ICC. Roshan Thapa, Zambia. Regional Coordinator Narayan Acharya, Netherlands. RC Europe. Padma Bhandari, Botswana. Ex-President NCC Botswana. And Mahendra Chamlagai, Qatar. President Nepal Business Association, Qatar LCC. Supporters Sonam Lama, USA. VP NRNA ICC. Sumitra Devi Podal, Kuwait. WRC Middle East NRNA. Rajendra Aryal, Saudi Arabia. DRC Middle East. Lakshmi Giri, Bahrain. President NCC Bahrain. Ramesh Bhatta, Qatar. ICC member NRNA. And Balkrishna Neopane, Qatar. Co-supporters Prem Pomu, German. ICC member NRNA. Krishna GB Panta, USA. Vice President NCC USA. And Deepak Kanel, Japan. Global NRN Singing Idol, 2nd Generation, Season 1.